तिमीले अहिलेसम्म कमाएको थोरै बहुत कमाएको छ, मलाई पनि थाहा छ धेरै कमाएको त छ होइन, त्योहरू पनि डोनेट गरिरहेको छौ कता कता। मैले युट्युबमा कमाएकोदेखि सबै पैसाहरू चाहिँ प्रायः जस्तो डोनेटै गर्छु क्या त। मेरो युट्युबबाट झिक्ने बित्तिकै पहिलो डोनेसन चाहिँ एकजना भाइलाई गरेको थियो, 5 वर्षको भाइ, किडनी पिरियड थियो। अनि त्यो भाइलाई गरेको पैसा गऱ्यो डोनेसन, अनि ठ्याक्क 2-3 महिनापछि त्यो भाइको मृत्यु भएछ। अनि त्यो त्यो सोच्दाखेरि नै अलिकति खुसी पनि लाग्छ, जे होस् मेरो पैसाले भाइलाई अलिकति भयो भने त्यो बेला मैले गर्न सकेँ हेल्प भन्ने हुन्छ। त्यस्तो थुप्रै घटनाहरू छ दाइ, प्रायः जस्तो अलिकति देख्ने बित्तिकै हेल्प गरिरहेको हुन्छु भनौँ न। अनि थाहा छ मैले तिमीले कतिवटा हजुर डोनेट गरेकोहरू मैले पढिरहेको हुन्छु होइन, पेजहरूले सेयर गरेको छ। कस्तो फिल हुन्छ त आफ्टर डोनेट चाहिँ, क्या खुसी लाग्छ नि त एकदम मन मनको एकदम मनदेखि नै शान्ति मिलेर आउँछ। अनि यस्तो हुन्छ मान्छे चाहिँ कुनै घटनाबाट पनि भएर पनि मान्छे अलिकति हुन्छ नि त। मेरो मैले भने त मेरो प्रत्येक एउटा जिन्दगीमा एउटा पाना पाना जस्तै पाना पानामा कथाहरू जस्तो एउटा बन्यो भने एउटा नोभेलै बन्छ त। मेरो यो मान्छेलाई हेल्प गर्नुपर्छ, मान्छेलाई बिरामी पर्दाखेरि, मान्छेलाई बिरामी भयो भने त 50 रुपियाँ पनि कति इम्पोर्टेन्ट हुन्छ क्या औषधी खानको लागि। अनि मेरो पनि त्यस्तै कथा छ त एउटा, म 5 पढ्थेँ अनि त्यो बेला हाम्रो कार्पेट कारखाना थियो, अनि कार्पेट कारखाना जे चलिरहेको थियो, उहाँको बिजनेस राम्रो चल्ने नै थियो, बिजनेस चलिरहेको थियो, अनि अप्स एन्ड डाउन त भइहाल्छ बिजनेसमा। अनि एकजना दाइ हुनुहुन्थ्यो, अनि बुवाले पेस्किदिनु भएछ, उहाँ भागिदिनु भयो। अनि हाम्रोमा चाहिँ त्यो बेला टिभी थिएन क्या दाइ, अनि बुवाले उहाँको टिभी चाहिँ ल्याएर आउनुभयो, जस आफ्नै पैसा हो, अनि ल्याउनु भयो। अनि ल्याएर हामी चाहिँ टिभी भने चाहिँ अति क्रेजी क्या त कार्टुनहरू हेर्नलाई होइन, सानो बेलाको बेस्ट कार्टुन भनेको पावरम्यान भयो, निन्जा हटरी भयो, यहीहरू भयो, हाम्रो पालाको त अनि रेस्लिङहरू भयो, त्योहरू अति मन पराउने। अनि बुवाले टिभी ल्याइदिनु भयो, अनि बुवालाई पनि यो इन्टरटेन भनेपछि अति मनपर्ने, बुवाले पनि टिभी हेर्ने धेरै नै हेर्नुहुन्थ्यो बुवाले पनि। अनि 81 बुवा बिरामी पर्नु भयो, त्यो बेला बुवाको बिजनेस पनि एकदम डाउन क्या त एकदम। अनि बुवालाई चाहिँ पिता थैलीमा पत्थरी भएको रहेछ, अनि पत्थरी हुँदाखेरि हस्पिटल त लग्यो तर उपचार गर्नको लागि पैसा नै थिएन। अनि म त सानै थिएँ त्यो बेला, 5-6 वर्षको, 5-6 कक्षामा त पढ्थेँ जम्मा, अनि त्यो बेला त यस्तो केही पनि कुराहरूको ध्यान हुने थिएन। अनि स्कुलबाट ठ्याक्क आयो, टिभी छैन रहेछ, टिभी हेरौँ भनेको चाहिँ टिभी छैन, टिभी पनि छैन, डिभिडी प्लेयर पनि छैन। अनि सोधेँ, अनि कहाँ गयो टिभी भन्दाखेरि त बुवाको साथीले बन्दकी राख्नु लगेछ टिभी। अनि किन लगेको भन्दा त बुवाको उपचार गर्नको लागि रे, पैसा चाहियो। अनि त्यो बेला 9-10 हजारमा त्यो टिभी र डिभिडी प्लेयर बन्दकी राखेर बुवाको उपचार गरेको थिएँ। अनि त्यो बेलादेखि चाहिँ मनमा यस्तो हुन्छ कि दाइ, त्यो घटना देखेदेखि जुन आफ्नै लाइफमा घट्यो, अनि त्यो बेलादेखि फिल हुन्छ कि मान्छे बिरामी हुँदाखेरि 5 रुपियाँदेखि 50 रुपियाँ जति हुन्छ नि त त्यो पैसा यति इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो बेला मैले फिल गरेँ, अनि त्यो बेलाको घटना झल्झल्ती आँखामा आउँछ क्या त, कोही बिरामीहरू कोही पीडितहरू देख्यो भने हो यार मैले अलिकति भए पनि हेल्प गरेँ भने उहाँहरूको लागि एउटा सिटामोल खान मैले पैसा जुटाउन सकेँ भने पनि दिन सकेँ भने पनि अलिकति भए पनि हेल्प हुन्छ भनेर सोच्छु, अनि त्यही भएर हेल्प गरिरहेको छु दाइ। मलाई थाहा छ तिमी कति गुड छौ भनेर होइन, अलिकति तिमी अरूहरूभन्दा बढी एकान्तमा बस्ने भएर हजुर सरस्वती साथीभाइले तिमीलाई बुझ्ने अलिकति दृष्टिकोण चाहिँ अलिकति फरक चाहिँ छ हजुर, बट चिन्दाखेरि क्लोज भएपछि होइन हजुर भाइ मजाको छ सुरज भाइ, बिस्तारै भाइ अब अलिकति फ्रेन्डली हुँदै बाहिर पनि साथीभाइ बनाउँदै आउँछ। अरूभन्दा ममा प्रब्लम चाहिँ के छ भने म मान्छेसँग त्यति चाँडो घुलमिल हुनै सक्दैन।